भाइ बहिनीहरू, हामी कक्षा चारको विज्ञान, स्वास्थ्य र शारीरिक विषय अन्तर्गत पाठ 15 मा पर्ने पृथ्वीको बारेमा छलफल गर्दैछौँ। पाठ 15, पृथ्वी। पृथ्वी अर्थात् द अर्थ। पृथ्वी सम्पूर्ण प्राणीको साझा घर हो, यो कुरा हामीले बुझिसकेका छौँ, किनभने यो पृथ्वीमा सम्पूर्ण सजीवहरू बस्ने गर्दछन्। वनस्पतिहरू पनि यही पृथ्वीमै उम्रने र हुर्कने गर्छन्। त्यस्तै विभिन्न प्रकारका जनावरहरू पनि यही पृथ्वीमा आफ्नो वासस्थान बनाउने, यही पृथ्वीमा भएका विभिन्न प्रकारका खाद्य पदार्थहरू प्रयोग गर्ने अनि बाँच्ने गर्दछन्। यसर्थ यो पृथ्वी सबै जनावर र वनस्पतिहरूको साझा घर हो भन्ने कुरामा दुई मत छैन। तर अब हामी यसको बारेमा, यो उत्पत्ति पनि धेरै अगाडि भएको कुरा हामीले बुझेका छौँ। जस्तै 450 अरब वर्ष अगाडि पृथ्वीको उत्पत्ति भएको हुनुपर्छ भन्ने मान्यता छ। हामी विभिन्न अध्ययनहरूबाट पनि यो बुझ्न सक्छौँ कि पृथ्वीको उत्पत्ति धेरै अगाडि भएको हो र पृथ्वीको आयु पनि 4.5 अरब वर्ष छ भनेर विभिन्न लेखहरूमा लेखिएको छ। यसरी पृथ्वी उत्पत्ति कसरी भयो होला भन्ने प्रसङ्ग पनि हामीले सामाजिक विषयहरूमा पनि बुझेका छौँ। सूर्यबाट टुक्रिएर आएको एउटा अंश भनेर व्याख्या गर्न खोजिएको छ। हुन त धेरै परिकल्पनाहरू अघि सारिएका छन्, तर एउटा भरपर्दो परिकल्पनाको रूपमा चाहिँ सूर्यबाट नै टुक्रिएर आएको एउटा अंश धेरै अगाडि यसको उत्पत्ति भएको थियो। धेरै अगाडि उत्पत्ति भए तापनि यहाँ जीवहरूको उत्पत्ति भने धेरै पछि मात्रै भएको पाइन्छ। किन त्यस्तो भयो त हामी कल्पना गर्न सक्छौँ। एउटा आगोको ठुलो फिलुङ्गोबाट सानो टुक्रा निस्कियो भने त्यो सानो टुक्रा सेलाउन पनि त टाइम लाग्छ। हो, त्यस्तै भयो रे भन्छन्। त्यस्तै भनेको सूर्यबाट टुक्रिएर आएको एउटा सानो अंश, अनि सूर्य त ग्यासिए डल्लो हो, तातो, धेरै तातो, ग्यासिए डल्लो हो। त्यस्तोबाट टुक्रिएर आएपछि त्यो सेलाउन अर्थात् यहाँ अनुकूल वातावरण बन्न धेरै समय लाग्यो। त्यसैले पृथ्वीको उत्पत्ति भएपछि लामो समयपछि मात्रै यहाँ जीव जन्तुहरूको उत्पत्ति भएको मानिन्छ। हो, यही पृथ्वीको बारेमा हामी छलफल गरौँ। एउटा पृथ्वीको चार्ट अर्थात् चित्र हामी अवलोकन गरौँ। सबभन्दा पहिला यो पृथ्वीको यो चित्रलाई हामी अवलोकन गरौँ त हेर्दाखेरि हामीले यहाँ यस्तो निलो भाग देख्छौँ। यो निलो भाग के होला? यो पानीको भाग हो। अनि यस्तो हरियो डाँडा काँडा जस्तो भाग हामी देखिरहेछौँ, यो भाग के होला? यो भाग जमिनको भाग हो। यसैले पृथ्वी उत्पत्ति भइसकेपछि यसमा विभिन्न प्रकारका जीव जन्तुहरूको पनि उत्पत्ति त भयो नै, तर यसको बनावटलाई हामी, बाहिरी बनावटलाई हामी हेर्न, अध्ययन गर्न खोजिरहेका छौँ। तसर्थ यो पृथ्वीको बाहिरी बनावटलाई हामीले अध्ययन गर्ने हो भने, भाइ बहिनीहरूले पनि एउटा ग्लोबलाई घुमाएर हेर्ने हो भने, हामी स्पष्टसँग देख्न सक्छौँ यहाँ पानीको भाग धेरै छ। कुल पृथ्वीलाई 4 भागमा विभाजन गर्ने हो भने जसको 3 भाग चाहिँ पानी नै छ, बाँकी रहेको जुन 1 भाग हो त्यो चाहिँ जमिनको भाग छ भनेर यसको बारेमा भनिएको छ। त्यस्तै पृथ्वीको बाहिरी सतहलाई
ग्यासले ढाकेको छ, विभिन्न प्रकारका ग्यासहरूको मिश्रणले ढाकेको छ, अर्थात् हावाले ढाकेको छ, त्यो एउटा वायुमण्डल भनेर हामी भन्न सक्छौँ। अब यसको बारेमा अलिकति हामी पोइन्ट वाइज जानकारी लिउँ न त। जस्तै पृथ्वी सम्पूर्ण जीवको के हो, साझा घर हो, साझा घर हो। अनि यो पृथ्वी कस्तो छ, गोलाकार छ, गोलाकार पनि तलमाथि ध्रुवीय भाग, यो भाग हल्का थेप्चिएको र यो भाग चाहिँ पूर्व पश्चिम भाग फुकेको र उत्तर दक्षिण भाग चाहिँ के छ, अलि खुम्चिएको, त्यस्तो आकारको छ। त्यसैले त यसको उत्तर दक्षिण व्यास पनि 12,713 किलोमिटर छ, यसको पूर्व पश्चिम व्यास भने 12,756 किलोमिटर छ। यो उत्तर दक्षिण व्यास अलि थेप्चो भएको हुनाले यसमा के छ त, उत्तर दक्षिण चाहिँ अलि कम र पूर्व पश्चिम चाहिँ फुकेको, जुन भूमध्य रेखीय भाग फुकेको, सुन्तला आकारको भनेर पनि भन्न सक्छौँ हामी, सुन्तला आकारको छ। त्यसैले पृथ्वी कस्तो छ रे, उत्तर दक्षिण थेप्चिएको, पूर्व पश्चिम फुकेको, फुकेको सुन्तला जस्तो गोलाकार छ, गोलाकार छ, टोटल्ली राउन्ड भने छैन। कस्तो छ त, उत्तर र दक्षिण अलिकति थेप्चिएको र बिचमा फुकेको, जसलाई हामीले दिशा खुलाएर भन्दाखेरि उत्तर र दक्षिण अलिकति थेप्चिएको, पूर्व र पश्चिम अलिकति फुकेको, त्यस्तो गोलाकार छ। त्यसैले त यसको पृथ्वीको उत्तर दक्षिण व्यास, उत्तर दक्षिण व्यास कति छ, 12,713 किलोमिटर व्यास। हामीलाई थाहा छ यो पृथ्वी हो भने यसको यो केन्द्र भयो, यो व्यासलाई हामी के भन्छौँ, यो उत्तर भयो, यो दक्षिण भयो। उत्तर दक्षिणको यो व्यास चाहिँ कति छ रे, यसको लम्बाइ 12,713 किलोमिटर र यो चाहिँ के हो, पूर्व पश्चिम हो, यो पूर्व, यसलाई पश्चिम भन्ने हो भने जुन इस्ट वेस्ट डायमिटर चाहिँ कति छ, यो डायमिटर चाहिँ 12,756 किलोमिटर छ। यसरी पूर्व पश्चिम चाहिँ के भयो, बढी भयो, उत्तर र दक्षिण चाहिँ कम भयो। त्यसैले पनि हामी भन्न सक्छौँ अर्थ इज नट टोटल्ली राउन्ड। कस्तो रहेछ त, पोलार पार्ट सङ्कन छ, सङ्कन भनेको अलिकति थेप्चो, र इक्वेटोरियल पार्ट अर्थात् भूमध्य रेखीय भाग पूर्व पश्चिम भागलाई भूमध्य रेखीय भाग इक्वेटोरियल पार्ट
र उत्तर दक्षिण भागलाई पोलार पार्ट भनिन्छ किनभने नर्थ पोल र साउथ पोल तसर्थ यो पोलार पार्ट ध्रुवीय भाग अलिकति थेप्चो हो। यस्तो छ यो पृथ्वी। यो एउटा खगोलीय पिण्ड हो। कस्तो पिण्ड हो? यसलाई हामीले पूर्व पश्चिम व्यास भनेर पनि लेखौँ। पूर्व पश्चिम व्यास कति छ रे? 12,756 किलोमिटर छ। र यो एक खगोलीय पिण्ड हो। खगोलीय पिण्ड हो भनेको आकाशमै रहेको पिण्ड हो। जस्तै हामी राति आकाश सफा भएको दिनमा हेऱ्यौँ भने कुनै पिण्डहरू चमचम चम्किरहेका हुन्छन्। तिनीहरूको चमकमा फेरबदल भइरहेको हुन्छ। कहिले अलि बढी चमक आउने, कहिले अलि कम चमक आउने खालका पिण्डहरू पनि हामी अवलोकन गर्न सक्छौँ। त्यस्तै गरेर कुनै पिण्डहरूबाट एकनाशले प्रकाश पनि आइरहेको हामी देख्न सक्छौँ र त्यसका आधारमा पनि भन्न सक्छौँ पिण्डहरू धेरै हुन्छन्। ताराहरू कति धेरै हुन्छन्? आकाशमा हामीले हेऱ्यौँ भने कति पिण्ड छन्? कति? अरबौँ खरबौँ, हामी गन्नै सक्दैनौँ। त्यस्ता ताराहरू अर्थात् पिण्डहरू यो आकाशमा छन्, खगोलमा छन्। र यो पनि एउटा के हो त भन्दा खगोलीय पिण्ड नै हो। र यसमा यो एउटा पृथ्वी खगोलीय पिण्ड जसमा जीवहरूको उत्पत्ति भएको पत्ता लागेको छ अर्थात् हामी छौँ। अन्य त्यस्तो पिण्ड जहाँ जीवहरू उत्पत्ति भएको होला भन्ने कुरा चाहिँ अहिलेसम्म पत्ता लागेको छैन। हुन त भन्ने गर्छन् जुन खगोलविदहरू, के भन्ने गर्दछन् त? आकाशीय जुन पिण्डहरूमा सौर्य परिवार जस्तै अन्य धेरै परिवार पनि हुन सक्छन्। र जसरी एउटा सौर्य परिवारको पृथ्वी ग्रहमा जीवको उत्पत्ति छ, त्यस्तै अन्य कुनै अरू परिवारको ग्रहमा पनि हुन सक्छ, तर पत्ता लागेको भने छैन। हो, यही पृथ्वी जसमा जीवहरूको उत्पत्ति र विकास भएको छ। पृथ्वीमा के भएको छ? जीवहरूको उत्पत्ति र विकास भएको छ। यो कुरा त हामी नै एक प्रकारका जीव हौँ, हामी छौँ, हाम्रो उत्पत्ति र विकास भएकै छ। त्यस्तै हामीले असङ्ख्य जीवहरू वनस्पतिहरू देखेकै छौँ जसबाट पनि प्रमाणित हुन्छ कि यो पृथ्वीमा जीवहरूको उत्पत्ति भएको छ। हो, त्यसैले अब भाइ बहिनीहरूले पनि कल्पना गर्न सक्छौ किन पृथ्वीमा चाहिँ जीवहरूको उत्पत्ति सम्भव भयो होला। जस्तै हामीले श्वास लिनको लागि पर्याप्त अक्सिजन चाहिन्छ। पर्याप्त अक्सिजन भयो भने हामी सजिलै श्वास लिन सक्छौँ। अनि हामी बाँच्नको लागि उपयुक्त तापक्रम चाहिन्छ। हामीले अनुभव गरेका छौँ यो पृथ्वीमा भएको जुन तापक्रम छ, त्यो तापक्रमले जीव बाँच्न अनुकूल भएको छ। त्यस्तै यो पृथ्वीमा पर्याप्त मात्रामा पानी छ। पर्याप्त मात्रामा पानी भएपछि अब के भयो त? जीवलाई मुख्य हावा, पानी, माटो अनि उपयुक्त तापक्रम यस्तो भयो भने उत्पत्ति हुन सक्छ। त्यसैले पनि यो पृथ्वी ग्रहमा जीवहरूको उत्पत्ति भएको हुनुपर्छ भन्ने जुन एउटा मान्यता रहेको छ भाइ बहिनीहरू। उपयुक्त तापक्रम छ, हावामा पर्याप्त मात्रामा अक्सिजन छ, पानीको मात्रा पनि उपयुक्त छ, पर्याप्त छ। त्यसो भएको हुनाले
र अब यो पृथ्वीमा जुन हामी हेर्न सक्छौँ, बाहिरी बनावटलाई हेर्ने हो भने यसको बाहिरी बनावट, हामी भित्री बनावटतर्फ जाँदैनौँ, यो पृथ्वीको बाहिरी बनावटको कुरा गर्छौँ। पृथ्वीको बाहिरी बनावटमा भूमण्डल, जलमण्डल र वायुमण्डल छ। पृथ्वीको बाहिरी बनावटलाई अध्ययन गर्दा कुन कुन मण्डलहरू छन् त? जस्तै भूमण्डल, जलमण्डल र वायुमण्डल। मा छुट्याउन सकिन्छ जसमध्ये सर्वप्रथम हामी कुरा गरौँ भूमण्डल। भूमण्डल या लिथोस्फियर पनि भन्छौँ हामी, अर्थात् स्थलमण्डल, यसको अर्को नाम पनि छ स्थलमण्डल। यसलाई के पनि भनिन्छ अरे? स्थल मण्डल हो। स्थलमण्डल भनेको के हो त भन्दा, यो पृथ्वीको कुल भूभागलाई, जति क्षेत्रफल ओगटेको छ पृथ्वीले, त्यसलाई चार खण्डमा बाँड्ने हो भने त्यो चार खण्डको एक खण्ड चाहिँ जमिनको भाग छ। त्यसैले पृथ्वीमा भएको जमिनको भागलाई नै स्थलमण्डल भनिन्छ। त्यो कुरा पनि हामी टिप्पणी गरौँ। पृथ्वीमा भएको जमिनको भागलाई स्थलमण्डल भनिन्छ र कुल क्षेत्रफलमा लाई चार भागमा बाँड्ने हो भने जसको एक भाग चाहिँ जमिनको तह रहेको छ, यो कति रहेको छ त? कुल क्षेत्रफललाई चार भागमा विभाजन गर्ने हो भने त्यसको एक भाग स्थलमण्डल पर्दछ। हो, यहाँ हामी हेर्न सक्छौँ, जस्तै यति धेरै देखिरहेछौँ हामीले यो पृथ्वीका बाहिरी भागलाई हेर्दाखेरि, सबै जलै जल छ, यो जलको भाग हो जुन हामीले चिनि ब्लु कलरको देखिरहेका छौँ, निलो रङको देखिरहेका छौँ, यो चाहिँ पानीको भाग हो, पृथ्वीको बाहिरी सतहमा भएको ढाकेको, पानीले ढाकेको भाग। अनि त्यस्तै हामी यहाँ हरिया तथा ग्रे पार्टहरू पनि देखिरहेका छौँ। त्यो यो भनेको के हो त भन्दा, स्थलखण्ड अर्थात् जमिनको भाग हो, स्थलमण्डल हो, जसलाई भूमण्डल पनि भनियो नि, भूमण्डल हो। अब यो पृथ्वीको जुन जमिनको भागलाई स्थलमण्डल त भनिन्छ, के को भागलाई? जमिनको भाग, पृथ्वीमा भएको जमिनको भागलाई स्थलमण्डल त भनिन्छ, जमिनले ढाकेको भागलाई। अब जमिन पनि त विभिन्न थरीका छन् नि,
जमीन विभिन्न थरीका छन्। समथर भूभाग छ भने त्यसलाई के भनिन्छ? मैदान भनिन्छ। पृथ्वीको बाहिरी सतहमा भएको जुन समथर भूभाग छ त्यो समथर भूभागलाई मैदान भनिन्छ। अनि मैदानबाट अलि उठेर गएको अग्लो भागलाई चाहिँ के भनिन्छ? पहाड भनिन्छ। पहाड जस्तै यहाँ हामी देख्न सक्छौँ कि यो चित्रबाट पनि कतै उठे जस्तो छ, यहाँ अलिकति उठे जस्तो के भए जस्तो हामी देख्छौँ। अनि यसरी धेरै उठेको भागमा चाहिँ के हुन्छ त भन्दा हिउँले ढाकिरहन्छ। यस्तो हिउँले ढाकिरहेको भागलाई चाहिँ हामी हिमाल भन्छौँ। जस्तै नेपालकै कुरा गर्ने हो भने नेपालको उत्तरी भाग उच्च हिमाली भाग पर्दछ। उच्च हिमाली भागमा चाहिँ के हुने भयो त भन्दा सधैँ हिउँले ढाकिरहन्छ। यसरी सधैँ हिउँले ढाकिरहने उच्च भागमा पर्ने पहाड जो चाहिँ हिमाल अन्तर्गत पर्दछ। नेपालमा भएका हिमालहरू पनि विभिन्न उचाइका छन्। जस्तै हाम्रो सगरमाथा जुन 8,848 मिटर अग्लो छ र यो विश्वको सर्वोच्च शिखर पनि हो। सगरमाथा के हो त? विश्वको सर्वोच्च शिखर हो जो 8,848 मिटर उचाइमा छ। किलोमिटर होइन, मिटर अग्लो छ भनेर हामी भन्छौँ। त्यस्तै कञ्चनजङ्घा छ अर्को, अनि गौरी शङ्कर छ, विभिन्न प्रकारका अरू हिमालहरू पनि छन्। र उत्तरी भागमा भएको त्यो हिम श्रृङ्खलामा पर्ने ती हिमालहरू हुन् हो। यसरी अब यो जमिनको भाग पनि विभिन्न प्रकारको मैदानको रूपमा हुन्छ, कुनै कुनै पहाडको रूपमा हुन्छ, कुनै हिमालको रूपमा हुन्छ, अनि कुनै चाहिँ उपत्यकाको रूपमा पनि हुन्छ। उपत्यका भनेको के हो त भन्दा चारैतिर जुन पहाडले घेरेको बिचको समथर भूभागलाई चाहिँ हामी उपत्यका भन्छौँ। चारैतिर पहाडले घेरेको बिचको समथर भूभाग, जस्तै काठमाडौँ एउटा के हो? उपत्यका हो। किन? हामीले काठमाडौँमा गएको बेला यदि अवलोकन गऱ्यौँ भने त्यसको वरिपरि डाँडाहरू छन् र बिचमा समथर भूभाग छ। यस्तै अन्य उपत्यकाहरू पनि हामीले अवलोकन गर्न सक्छौँ। जस्तै जमिनको भागमा विभिन्न गतिविधिहरू भइरहेका हुन्छन् भनेर हामी एउटा अर्को चार्टलाई पनि अवलोकन गरौँ। जस्तै यो चार्टलाई हेरौँ त, यो जमिनको भाग हो नि त। जमिनको भागमा त यसरी मानिसले बस्ती बसाएको हुन्छ, खेतीपाती गरेको हुन्छ, अनि यहीँबाट हामी हेर्न सक्छौँ अग्लो अग्लो पहाड छ, यस्तो पहाडहरू हामी देख्न सक्छौँ। अनि तल तल चाहिँ अलिअलि समथर भूभाग पनि देख्न सक्छौँ। त्यस्तै धेरै माथि कुहिरोले ढाकेका यस्ता भागहरू जहाँ हिउँ पर्छ त्यो हिमालको रूपमा परिणत भएको पनि हामी देख्न सक्छौँ। यस्तो किसिमको जुन बनावट चाहिँ स्थलमण्डलमा हुन्छ, यो चाहिँ के भयो? स्थलमण्डलमा है त। अब स्थलमण्डलपछि हामी अर्को जलमण्डलको बारेमा पनि छलफल गरौँ। त्यस्तै अर्को भाग पानीको भाग छ जसलाई हामी के भन्छौँ? जलमण्डल। दोस्रो भाग हो जलमण्डल, हाइड्रोस्फियर, जमिनको भाग लिथोस्फियर, पानीको भाग हाइड्रोस्फियर र हावाको भाग एटमोस्फियर भनेर तीनवटा भाग छन् बाहिरी बनावट। अब यसमा चाहिँ के रहेको छ त भन्दा पृथ्वीको सतहमा भएको जुन पानीको भाग छ नि, त्यही पानीको भागलाई चाहिँ हामी के भन्छौँ? जलमण्डल। पृथ्वीको सतहमा भएको
पानी को भागलाई जलमण्डल भनिन्छ। हो, अघि नै हामीले बुझिसक्यौँ कि कुल क्षेत्रफललाई चार भागमा बाँड्ने हो भने जसको तीन भाग चाहिँ पानीले ढाकेको छ, कुल क्षेत्रफलको चार भाग मध्ये तीन भाग पानीले ढाकेको छ। जस्तै हामी अवलोकन गरौँ यो पानीको भाग, त्यस्तै हामीले धेरै ठुलो पानीको सोर्सको रूपमा केलाई लिन सक्छौँ, समुद्रलाई लिन सक्छौँ। जस्तै यो समुद्रको भाग, यसरी यस्तो जलाशयहरू पृथ्वीमा धेरै छ। यो जलाशय धेरै ठुला पानीका भाग जसलाई हामी महासागर भन्छौँ, समुद्र भन्छौँ, त्यहाँ पानी कति धेरै छ हामी कल्पना गर्न सक्छौँ। जस्तै यहाँ पानीको मात्रा कति धेरै छ भनेर। हो, यो जुन पानीले ढाकेको भाग हो त्यो चाहिँ के रहेछ त भन्दा जलमण्डल रहेछ। के जलमण्डल भनेको यस्ता जुन समुद्र मात्रै हुन् त? होइन, धेरै हुन्छन्, पानीका स्रोतहरू धेरै हुन्छन्। के हुन्छन्? नदी, ताल, पोखरी, कुवा। जस्तै पानीको भागभित्र के पर्दछ? नदी, ताल, पोखरी, कुवा, खोला, समुद्र आदि पर्दछन्। हो, अब यसमा ठुला भाग जुन समुद्र भए, त्यसपछि नदी हुन्छन्, ताल हुन्छन्। विश्वमा विभिन्न ठाउँमा ताल छन्। जस्तै नेपालको पनि ठुलो तालको रूपमा रारा ताल मुगु जिल्लामा पर्ने रारा तालको बारेमा भाइ बहिनीहरूले सुनेका होला। हो, त्यस्तै अर्को जुन पोखरामा पर्ने फेवा तालको बारेमा पनि सुनेका होला। यस्ता तालहरू चाहिँ विदेशी तथा स्वदेशी पर्यटकहरूको लागि रमणीय स्थल हुने भएको हुनाले त्यस्तो ठाउँमा मानिसहरू जाने, अवलोकन गर्ने गर्दछन् नि। हो, यस्ता तालहरू पर्दछन्। अब त्यस्तै गरेर अर्को के हुन्छ त भन्दा, जुन हिमाली भेगमा हामीले जमिनको भागमा अलिकति छलफल गऱ्यौँ। कस्तो छलफल गऱ्यौँ त भन्दा, जमिनको भाग पनि एकनासको छैन। कस्तो छ? कहीँ समथर भूभाग छ, कहीँ पहाडी भाग छ, कहीँ उच्च हिमाली भाग छ, कहीँ उपत्यका जस्तो भ्याली एरिया जस्तो भाग छ। हो, त्यसो भए जुन अलि उच्च पहाड भएको ठाउँमा हिउँ परेर त्यहाँ हिमाल बनेको छ नि त। हिमाल, पानीको ठुलो भाग हिमालतिर ठन्नीका कारण पानीको ठुलो भाग जमेर हिउँ बनेको छ, र त्यो हिउँले ढाकेको भागलाई हामी हिमाल भन्ने गर्दछौँ। त्यसैले हिमालमा भएको हिउँ पनि के हो? पानीको स्रोत हो। हो, अब पानीका
स्रोतहरू के हुन्छन् त? नम्बर एक, सतह माथिको पानीको स्रोत। हामी हेर्न सक्छौँ सतह माथिको पानीको स्रोत। अब सतह माथिको पानीको स्रोत भित्र चाहिँ के पर्दछ त भन्दा, जस्तै हिमालमा भएको जमेर बनेको हिउँ अनि तापले गर्दा बाफ बनेको हुन्छ, त्यसैले पानी, हिउँ, बाफ चाहिँ के को रूपमा हुन्छ? यो जम्मै एउटै पानीको हो नि त। पानी भने पनि त्यही हो, हिउँ भने पनि त्यही हो, बाफ भने पनि त्यही हो, बरफ भने पनि त्यही हो। यी पानीका विभिन्न रूपहरू हुन्छन् र यसलाई चाहिँ के भन्छ? बाफ र हिउँ सतह माथिको पानी हो भनेर हामी भन्न सक्छौँ। बाफ र हिउँ चाहिँ के हो? सतह माथिको पानीको स्रोत हो। बाफ पनि वायुमण्डलमा गएर बसेको हुन्छ सूर्यको तापीय किरणले। यस्तै स्रोतहरूमा भएको पानी बाफ बन्छ र त्यो बाफ बनेर वायुमण्डलमा नै रहेको हुन्छ कुहिरोको रूपमा, जो सतह माथिको पानीको स्रोत अन्तर्गत पर्दछ। त्यस्तै अर्को स्रोत, दोस्रो स्रोत चाहिँ कस्तो हो त भन्दा, सतहमा भएको पानीको स्रोत। सतहमा भएको पानीको स्रोत, सतहमा भएको पानीको स्रोत भनेको त नदी, ताल, पोखरी, कुवा, खोला, समुद्र सबै कुराहरू पर्दछन् हो। सतहमा भएको पानीको स्रोत समुद्र, नदी, पोखरी, ताल, समुद्र, नदी, पोखरी, ताल, खोला आदि, यी चाहिँ कस्ता पानीका स्रोत हुन्? सतहमा भएका पानीका स्रोत हुन्, जसलाई विभिन्न जीव जन्तुले प्रयोग गर्न पाउँछन्। अनि समुद्रको पानी सूर्यको तापले बाफमा परिणत हुन्छ। थाहै छ भाइ बहिनीहरूलाई, पानी उमाल्दा बाफ बन्छ अनि फेरि त्यो बाफ चिसोको सम्पर्कमा गएपछि पानी नै बन्छ अनि पानीका थोपा भनेर खस्ने हो, जुन वर्षाको रूपमा खस्छ। बाष्पीकरण भएर गएको पानीबाट बादल बन्छ। बादल चिसो ठाउँको सम्पर्कमा पुगेपछि ती जलबाष्पहरू एक आपसमा टाँसिन्छन्, टाँसिएर पानीको थोपा बन्छ। पानीको थोपा बनेपछि अब के हुन्छ त, त्यो फेरि जमिनमै झर्छ। यसरी जमिनमा नै झरेको त्यो पानी चाहिँ वर्षाको रूपमा झरेको हो। त्यस्तै अर्को पानीको स्रोत कस्तो हुन्छ त, सतह मुनिको हुन्छ। भाइ बहिनीहरूले पनि गेस गरिसक्यो होला, सतह माथिको पानी, सतहमा भएको पानी र सतह मुनि अन्डरग्राउन्ड। सतह मुनिको पानीको स्रोत। अब सतह मुनिको पानीको स्रोत भनेको चाहिँ के हो त? जस्तै हामी इनार खन्छौँ, इनार अनि पम्प सेटबाट पानी निकाल्छौँ। पम्प सेट स्थानीय प्रविधि अनुसार हामीले पम्प सेटबाट पनि पानी निकाल्छौँ हो। इनारमा भएको पानी अनि पम्प सेटबाट निकाल्ने पानी
यो चाहिँ के हो त भन्दा अन्डरग्राउन्ड वाटरको सोर्स हो, अन्डरग्राउन्ड सतह मुनिको पानीको सोर्स हो। अब यहाँ यो पानीको सोर्सलाई विभिन्न जीव जन्तुहरूले प्रयोग गर्छन् र ती जीव जन्तुहरू यो पृथ्वीमा सजिलैसँग बाँच्न सक्छन्। यसरी पृथ्वीको सतहमा भएका दुईवटा खण्ड, जुन हामीले पहिलो स्थलखण्ड अर्थात् स्थलमण्डल र दोस्रो जलमण्डलको बारेमा छोटो जानकारी लिन सक्छौँ। बाफ, हिउँ, बरफ, पानी यी सबै पानीकै अवस्था हुन्। धेरै चिसो ठाउँमा चिसो भएपछि, 0 डिग्रीभन्दा तल तापक्रम भएपछि, कम भएपछि पानी जम्छ, जमेर बरफ वा हिउँ बन्छ। 0 डिग्रीभन्दा माथिको तापक्रम पाइसकेपछि पग्लन्छ, बरफ पनि पग्लन्छ, हिउँ पनि पग्लन्छ, अनि पानी बन्छ, पानी पानी नै भएको। हिमाली भागमा भएको हिउँ पग्लेर नेपालका नदी तथा खोलाहरू निरन्तर रूपमा बग्छन् नि। यदि हिमाली भागमा, उच्च हिमाली भागमा जुन हिउँ परेको भए नदी तथा खोलाहरू निरन्तर रूपमा बग्न कठिन हुन्थ्यो। किनभने वर्षाको रूपमा परेको पानी त वर्षा हुन्जेलसम्म बहन्छ, वर्षा सकिएपछि त फेरि पानीको स्रोत हुँदैन। त्यसैले उच्च हिमाली भागमा 12 महिना जसो हिउँ परिरहन्छ, जसले गर्दा त्यो हिउँ पग्लेर हिम नदीको रूपमा तल आउँछ, अझ तल्लो भागमा आएपछि तापक्रम बढ्दै जान्छ, तापक्रम बढ्दै गएपछि त्यो पग्लेर पानीकै रूपमा बहन्छ। यस्तो जलमण्डलको कुरा हामीले दोस्रो खण्डमा गऱ्यौँ। अब तेस्रो खण्डमा चाहिँ पृथ्वीको सतही आसपासमा वरिपरि हावाले ढाकेको हुन्छ, त्यो हावाको तह छ। जुन हावाको तहलाई चाहिँ हामी वायुमण्डल भन्छौँ। त्यसैले तेस्रो तहको रूपमा चाहिँ वायुमण्डल। पृथ्वीको सतह वरिपरि ढाकेको हावाको तह, जसलाई हामी वायुमण्डल भन्छौँ। पृथ्वीको सतह वरिपरि भएको हावाको तहलाई वायुमण्डल भनिन्छ। पृथ्वीको सतह वरिपरि भएको हावाको तहलाई नै वायुमण्डल भनिन्छ। अब त्यसो भए यो हावा चाहिँ कसरी बनेको हुन्छ त? हावा भनेको त विभिन्न ग्यासहरूको मिश्रण हो। विभिन्न ग्यासहरूको मिश्रणलाई हावा भनिन्छ। विभिन्न ग्यासहरूको मिश्रण हावा हो भने, अब यसको अवलोकन हामीलाई भइसक्यो। यो पानीको भाग, जुन हावाको भाग हेर्नलाई, यो पृथ्वी भयो अनि यो पृथ्वीको सतह मा हावाको तहले ढाकेको छ, वरिपरि यस्तो हावाको तह छ, तह छ हावाको, यस्तो हावाको तह छ। यो के हो त? हावा। सबै के छ यसमा? हावा छ।
अलि बाक्लो हावा करिब 1100 किलोमिटर माथिसम्म र हावाको अलि पातलो तह धेरै पातलो तह चाहिँ करिब कतिसम्म छ 1600 किलोमिटर माथिसम्म छ यसरी सतह भयो यो पृथ्वीको सतह भयो पृथ्वी हामी बुझ्न सक्छौँ यसरी पृथ्वी यो सतह सतहदेखि करिब 1600 किलोमिटर माथिसम्म हावाको तह रहेको छ सबैभन्दा तल्लो तहमा हावा बढी बाक्लो छ त्यसपछि हावा पातलिँदै जान्छ र धेरै माथि पुगेपछि धेरै थोरै मात्रामा मात्रै हावाको तह रहेको हुन्छ धेरै पातलो थोरैभन्दा पनि पातलो हावाको तह छ भनेर हामी बुझ्न सक्छौँ हावा चाहिँ विभिन्न ग्यासहरूको मिश्रण हो भन्ने कुरा बुझिसकेपछि के ग्यासहरूको मिश्रण के बाट हावा बन्छ त त्यसको बारेमा पनि थोरै जानकारी लिउँ न जस्तै हावामा विभिन्न ग्यासहरू त्यस्तै पानीको बाफ धुलाका कण हरू हुन्छन् अनि अब फेरि विभिन्न ग्यासहरूभित्र चाहिँ कुन ग्यासहरू पर्दछन् त हावामा विभिन्न ग्यासहरू पानीको बाफ धुलाका कणहरू त हुन्छन् ती विभिन्न ग्यासहरूभित्र चाहिँ के पर्दछन् त विभिन्न ग्यासहरूभित्र नाइट्रोजन अक्सिजन र कार्बन डाइअक्साइड मुख्य रूपमा पर्दछन् नाइट्रोजन अक्सिजन र कार्बन डाइअक्साइड मुख्य रूपमा पर्दछन् जसमध्ये पनि नाइट्रोजन ग्यासको मात्रा सबभन्दा बढी हुन्छ नाइट्रोजन ग्यासको मात्रा सबैभन्दा बढी रहेको हुन्छ यसरी हावामा विभिन्न ग्यासहरू मिसिएका हुने भए ती मिसिएका ग्यासहरूमा पनि नाइट्रोजन ग्यासको मात्रा चाहिँ सबैभन्दा बढी भयो अब यसरी पृथ्वीको तल्लो भागमा सतही आसपासको भागमा चाहिँ अलि बाक्लो हावा हुन्छ र त्योभन्दा माथि क्रमशः उचाइ बढ्दै गएपछि हावा पनि पातलिँदै जान्छ र कहाँसम्म हावा छ त भन्दा 1600 किलोमिटर करिब 1600 किलोमिटर माथिसम्म हावा छ यो सतह आसपासमा भएको बाक्लो हावाको नै मौसमविदहरूले अध्ययन गर्ने गर्दछन् यही बाक्लो हावाको अध्ययन गरेर मौसम सम्बन्धी भविष्यवाणी गर्ने गरिन्छ कुनै ठाउँमा एकै दिनमा विभिन्न प्रकारका मौसमहरू फेरबदल हुन्छन् बिहान घाम लागेको छ भने दिउँसो बादल लाग्न सक्छ बेलुकी खेरि
पानी पर्न सक्छ अनि कुनै समय हुरी बतास पनि चल्न सक्छ। यस्ता मौसमका प्रकार हुन्छन् नि। घाम लाग्छ तातो हुन्छ, बादल लाग्छ अलि चिसो अनुभव हुन्छ, अनि पानी पर्छ झन चिसो अनुभव हुन्छ। यस्तो अनुभव हामी एकै दिनमा पनि गर्न सक्छौँ। जस्तै पुष माघको महिना छ भने छ्याङ्ग आकाश खुलेर घाम लागेको छ भने दिउँसो 12-1 बजेतिर हामीलाई तातो अनुभव हुन्छ। अनि त्यस्तै फेरि बादल लाग्न सुरु गर्यो भने अब हामीलाई त्यही दिन चिसो अनुभव भइरहन्छ। यसरी एकै छोटो समयमा हुने जुन परिवर्तन छ, कहिले पानी पर्ने, कहिले घाम लाग्ने, कहिले बादल लाग्ने, यस्तो प्रक्रिया त मौसमभित्र पर्छ नि। हो, र हामी सुन्ने पनि गर्छौँ, आजको मौसम सफा रहन्छ, अर्थात् आज कुनै ठाउँमा पानी पर्छ, यस्तो भनेको रेडियो तथा टेलिभिजनबाट सुन्ने पनि गर्छौँ हामी। हो, यो भनेको चाहिँ मौसम सम्बन्धी भविष्यवाणी हो। भोलि यस्तो हुन सक्छ भन्नु त भविष्यवाणी गर्नु हो नि त। भोलि भनेको त भविष्यको कुरा हो। हो, त्यस्तो भविष्यवाणी पनि यही सबैभन्दा तल्लो तहमा भएको बाक्लो हावाको जुन अध्ययन गर्छन् र त्यसैबाट त्यस्तो भविष्यवाणी गर्ने गरिन्छ। यसरी अब भाइ बहिनीहरूले पनि आफ्नो विद्यालयमा भएको ग्लोबलाई, ग्लोब यस्तै हुन्छ, हामीले हेरिसक्यौँ, यो जुन यस्तो ग्लोब हुन्छ घुमाएर हेर्न सक्छौँ र पृथ्वीको बनावटको बारेमा हामी बुझ्न सक्छौँ। जुन पानीको भाग स्पष्ट रूपमा हामी देख्न सक्छौँ, धेरै जसो भाग पानीले ढाकेको हुन्छ, अनि त्यस्तै गरेर अलि थोरै भाग, जस्तै भाग लगाएरै हामीले बुझिसक्यौँ कि यो पृथ्वीको बाहिरी सतहलाई कुल 4 भागमा विभाजन गर्ने हो भने जसको 3 भाग चाहिँ यो पानीको तह छ, पानीको तह छ र 1 भाग मात्रै जमिनको तह छ। यसरी पानीको तहलाई जलमण्डल, जमिनको तहलाई स्थलमण्डल र यसको वरिपरि करिब 1600 किलोमिटर माथिसम्म ढाकेको हावाको तहलाई वायुमण्डल भनेर हामीले बुझ्यौँ। यसै गरी अध्ययन गर्न सक्छौँ। अब पाठमा दिएका, पाठको अन्तमा दिएका जुन प्रश्नहरू छन् अभ्यास भनेर, त्यो अभ्यास गर्ने प्रयास गर्नेछौँ र थप जानकारी आफ्नो विषय शिक्षकबाट पनि लिन सक्नेछौँ।